हेलो मित्रहरु तपाईलाई मेरो यो भिडियोमा स्वागत छ म अहिले यो भिडियो टोरन्टो क्यानाडाबाट शूट गरिरहेको छु र म आज पार्कमा रहेको छु बिदाको दिन मान्छेहरु युजुअली यहाँ पार्कमा आउने गर्छन् तर केही एस्ता मान्छेहरु पनि रहेका हुन्छ केही जो हप्तामा सातै दिन काम गरिरहेको हुन्छ र 17 घण्टा 18 घण्टा पनि काम गरिरहेको हुन्छ र म के भन्न चाहन्छु भने यदि तपाई क्यानाडामा हुनुहुन्छ चाहे तपाई अध्ययन गर्न आउनु भएको छ पीआर लिएर आउनु भएको छ र हप्ताको अन्य दिन काममा व्यस्त भए पनि बिदाको दिन एटलिस्ट तपाईहरु माइन्ड रिफ्रेश गर्नको लागि पार्क जानुहोस् अथवा कुनै पर्यटकीय क्षेत्र जानुहोस् आफूलाई रिफ्रेश गर्नुहोस् मित्रहरु र क्यानाडामा अहिले धेरै मान्छेहरु डिप्रेसनका शिकार भएको छ किनभने यहाँ कामको चाप त्यस्तै छ विद्यार्थी छ भने पढाइको चाप हुन्छ सँगसँगै काम पनि गर्नु पर्यो फीस पनि निकाल्नु पर्यो साथै अन्य जनरल मान्छेहरु पनि एकदमै स्ट्रेस छ इन्फ्लेसन हाई छ महँगाई एकदमै बढेर गएको छ न्यू कमर लाई स्पेशली अझ धेरै समस्या हुन्छ कोठा खोज्नु पर्यो कोठा मात्र होइन काम पनि खोज्नु पर्यो काम पाइसकेपछि कामको छुट्टै प्रेसर हुन्छ र मेन्टल रिफ्रेशमेन्ट एकदमै जरुरी छ मित्रहरु जसरी हामी शारीरिक रूपमा थाक्छौं 7 घण्टा 8 घण्टा काम गरिसकेपछि र हामीलाई आराम चाहिन्छ र प्रत्येक दिन हामी सुत्ने गर्छौं आरामको लागि त्यसरी नै मस्तिष्कलाई पनि आराम चाहिन्छ र मस्तिष्कको आरामको लागि तपाईले मेन्टल रिफ्रेशमेन्ट गर्नुपर्छ नयाँ नयाँ ठाउँ जानुहोस् पार्क जानुहोस् र हप्तामा छुट्टीको दिन तपाई नयाँ नयाँ पर्यटक क्षेत्रहरु जानुहोस् टुरिस्ट डेस्टिनेसनहरु जानुहोस् टाडा जान सकिदैन भने नजिकैको राम्रो लोकेसन कुन छ त्यो ठाउँमा जानुहोस् मित्रहरु यदि तपाई पहिलो पटक यो च्यानल हेरिराख्नु भएको छ र अहिले सम्म यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने इमिग्रेसन सम्बन्धी यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न हुन अनुरोध गर्छु सब्स्क्राइब बटन यस भिडियो तल रहेको छ सब्स्क्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटनलाई पनि प्रेस गर्नु होला जानकारी प्राप्त गर्नको लागि क्यानाडाको मेट्रो सिटीजहरु जस्तै कि टोरन्टो भ्यांकुवर एकदमै महँगो क्षेत्र हो र यो क्षेत्रमा आउने विद्यार्थीहरु न्यू कमरहरु पनि सुरु सुरुमा आइ सकेपछि एकदमै धेरै काम गर्छन् र काम गर्नुको पछाडि धेरै रिजन्स रहेको छ मित्रहरु एज अ न्यू कमर तपाई क्यानाडा आइ सकेपछि धेरै च्यालेन्जेसहरु आइपर्छ सुरुमा त कोठा खोज्ने नै प्रब्लम हुन्छ कोठा खोजिसकेपछि कामको पनि त्यस्तै समस्या हुन्छ र तपाई एज अ न्यू कमर आइ सकेपछि काम कसरी खोज्ने त्यो एउटा प्रश्न आउँछ मित्रहरु कोठा खोज्न पनि अहिले त्यति सजिलो छैन मित्रहरु भर्खरै डाटा पब्लिस भएको छ कि कोठा पाउन एकदमै गाह्रो भइरहेको छ टोरन्टो र भ्यांकुवरमा स्पेशली र महँगाई बढेको कारण कोठा पनि एफोर्ड गर्न एकदमै गाह्रो भइरहेको छ मित्रहरु यदि तपाई न्यू कमर हो र यदि तपाई स्टुडेन्ट होइन भने म के भन्छु भने तपाई स्पेशली टोरन्टो र भ्यांकुवर बाहिरको क्षेत्रमा गएर बस्नु भयो भने तपाईलाई धेरै सहज हुन्छ र धेरै बेनिफिट्सहरु हुन्छ जस्तै कि सुरुको बेनिफिट्स रहेको छ तपाईले कोठा सस्तो मूल्यमा पाउनु हुन्छ र टोरन्टोमा एउटा कोठा 1 बेडरूम अपार्टमेन्ट तपाईलाई 1700 1800 डलर पर्न जान्छ भने टोरन्टो भ्यांकुवर बाहिर यदि तपाई बस्नु हुन्छ भने 1200 1300 डलरमा आरामले कोठा पाउनु हुन्छ एउटा त कोठा तपाईले सजिलै पाउनु हुन्छ सस्तो पाउनु हुन्छ अर्को कुरा भनेको तपाईलाई घर खरीद गर्नको लागि पनि भविष्यमा सजिलो हुन्छ मित्रहरु र अन्य कुराहरु पनि सस्तो हुन्छ बाहिर र जबको सवालमा जब सर्च गर्न अलिकति गाह्रो भए पनि ढिलो चाँडो 1 महिना 2 महिनामा तपाईले बाहिर पनि टोरन्टो भ्यांकुवर बाहिर पनि तपाईले जब पाउनु हुन्छ खोज्नु चाहिँ पर्छ र यदि तपाई स्टुडेन्ट भिजा लिएर आउन चाहनुहुन्छ भने पनि म के रेकमेन्ड गर्छु भने तपाई टोरन्टो र भ्यांकुवर बाहिरको क्षेत्र जानुहोस् मित्रहरु किनभने तपाईलाई त्यहाँ कोठा भाडा पनि सस्तो पर्छ र राम्ररी तपाईले जब सर्च गर्नुभयो भने जब पनि पाइहाल्नुहुन्छ र अर्को बेनिफिट भनेको तपाईले भविष्यमा पीआर अप्लाई गर्दाखेरि तपाईले सजिलै पाउनुहुन्छ किनभने ओन्टारियो बाहिर अन्य प्रोभिन्सको पीआर को जुन रुल्स छ एकदमै फ्लेक्सिबल रहेको छ र कोठा खोज्नको लागि तपाईले यहाँ साथीभाइको हेल्प लिन सक्नुहुन्छ आफ्नो फ्रेन्ड्स रिलेटिभ्स को हेल्प लिन सक्नुहुन्छ र धेरै स्टुडेन्टहरु यहाँ शेयरिङमा पनि बस्ने गर्छ अब यो त भयो काम र कोठाको कुराहरु मित्रहरु र काम पाइसकेपछि यहाँ मान्छेहरु 17 घण्टा 18 घण्टा काम गरिरहेको हुन्छ तर म के भन्छु भने तपाई
अरु दिन व्यस्त भए पनि छुट्टीको दिनमा एटलिस्ट तपाईं पार्क जानुहोस्, नजिकैको कुनै राम्रो लोकेसन छ भने जानुहोस्, रिफ्रेशमेन्ट गर्नुहोस्, साथीभाइलाई भेट्नुहोस्। यसले के गर्छ त तपाईँको माइन्ड रिफ्रेसमेन्ट गर्छ मित्रहरू। जसरी हामी शारीरिक रूपमा थाकिसकेपछि हामी आराम गर्छौँ, त्यसरी नै हाम्रो मस्तिष्कलाई पनि आराम चाहिन्छ। र क्याडा आउनुभएका विद्यार्थीका प्यारेन्टहरूलाई पनि म के आग्रह गर्छु भने तपाईँ टाइम टु टाइम आफ्नो चिल्ड्रेनहरूसँग कन्ट्याक्टमा बस्नुहोस्, उनीहरूलाई केही प्रब्लम छ कि उनीहरूको हालखबर बेला बेला सोधिराख्नुहोस् मित्रहरू। किनभने यहाँ मान्छे युजली स्ट्रेस्ड हुन्छ, किनभने यहाँ पढाइको कामको एकदमै चाप भइरहेको हुन्छ। हस्त मित्रहरू, पक्कै पनि यो भिडियो जानकारीमूलक रह्यो भन्ने मैले आशा राखेको छु। र भिडियोलाई सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोस्। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।